हेलो नमस्ते सबैलाई स्वागत छ सिम्पली भेजिटेरियनमा र म अन्जिता र यस भिडियोमा मैले ब्रेड पकोडा चाट बनाएर देखाएको छु र त्यो पनि दुई प्रकारको बनाएको छु। एउटा स्टफ्ड ब्रेड पकोडा चाट र अर्को प्लेन ब्रेड पकोडा चाट र यो पर्फेक्ट समर र रेनी सिजनको रेसिपी हो। र आउनुहोस् मैले कसरी बनाए के सामग्रीहरू हाले हेर्नुहोस्। ब्रेड पकोडा चाटको लागि पहिला मैले स्टफिङ तयार गरेँ र एउटा इम्पोर्टेन्ट र टेस्टी मसाला यो जिरालाई मैले भुटेँ र यसलाई एकछिन सेलाएर यसलाई पिनेर या कुटेर यसको धुलो रेडी राखेँ। र मलाई लाग्छ कि यसरी भुटेको जिराले चाट या दही वडामा स्वाद बढाउँछ। यो जिरा सानो चम्चीको 1 चम्ची हो। हल्का आँच राखी यसलाई 5 मिनटसम्म चलाउँदै भुटे। जिरालाई एकदमै नडराइकन भुट्नुपर्छ, नत्र यो जेमा प्रयोग गर्नुहुन्छ त्यसको स्वादै बिगारिदिन्छ। मसाला तयार गर्नको लागि मैले ठुलो चम्चीको 1 चम्ची सादा तेल प्रयोग गरेँ। तेल हल्का खरेपछि सानो चम्चीको आधा चम्ची मसिनो काटेको लसुन झाने, त्यसलाई एकछिन तेलमा खरिनु दिए। कसुरी मेथी सानो चम्चीको 1 चम्ची, यसले पनि मसलामा टेस्ट बढाउँछ। मसिनो काटेको प्याज ठुलो चम्चीको 1 चम्ची जति। प्याज लसुन र कसुरी मेथी एकछिन तेलसँग भुटिदिए। त्यसपछि हरियो खोर्सानी मसिनो काटेको 2वटा, नत्र अझै पिरो चाहिन्छ भने थप्दा हुन्छ। सानो ग्रेट गरेको या पिसेको अदुवा, अलिकति मसिनो काटेको धनिया पत्ता, मैले अलिकति पुदिनाको पत्ता पनि हाले। कसुरी मेथी, धनिया पत्ता र पुदिनाको पत्ताले बेग्लै स्वाद बढाउँछ। त्यसमाथि अलिकति हर्दी कलरको लागि। धुलो खोर्सानी चाहिने पिरो अनुसार हाले हुन्छ। मैले यहाँ सानो चम्चीको आधा चम्ची मात्र हालेँ। बिचबिचमा मिक्स गर्दै जाउँ। 1/4 चम्मच गरम मसाला, 2वटा सानो उसिनेको आलु हातले स्म्यास गरेँ। त्यसपछि नुन स्वाद अनुसार मैले यहाँ सानो चम्चीको आधा चम्ची हालेँ। र अन्त्यमा मैले ग्यास बन्द गरेर यो सबै मसलाहरू राम्रोसँगले मिक्स गरेर आमचुर पाउडर 1/4 चम्मच, त्यसै गरी चाट मसला पनि 1/4 चम्मच र अघिको भुटेको जिरा पनि त्यति नै मात्रामा। यी सबै मसलाहरू राम्रोसँगले मिक्स गरेर अर्को बोलमा मैले खनाएर राखेँ केही बेर सेलाउनको लागि। मैले यसमा अलिकति भुटेको बदाम या पिनट पनि हालेँ। तपाईँहरूको किचनमा छ भने हाल्नुभयो हुन्छ। अब ब्याटर बनाउनको लागि मैले ठुलो चम्चीको 7 चम्ची बेसन, अलिकता टेस्टको लागि हिङ, धुलो खोर्सानी सानो चम्चीको आधा चम्मच जति, यो पनि टेस्टको लागि तर यो अप्सनल हो। नुन तपाईँको स्वाद अनुसार र 10 ml पानी हालेर यसको मैले ब्याटर बनाएँ। र लास्टमा 1/4 चम्मच सोडा। यसले के हुन्छ भने तपाईँको एक त पकोडालाई क्रिस्पी बनाइदिन्छ र अर्को दही र चटनीको स्वाद पनि सोक गर्छ यसले। यो घोललाई मैले ठिक्कैको राखेँ, धेरै पातलो पनि बनाइनँ, धेरै बाक्लो पनि राखिनँ। अब ब्रेड पकोडाको लागि मैले 5 स्लाइस ब्रेड लिएको छु। ब्रेड अलिक राम्रो क्वालिटीको हुनु पर्यो। ब्रेडलाई एउटा सेप दिनको लागि मैले यो कटर युज गरेँ। हजुरले कुनै पनि धारिलो बटुको या ग्लास स्टिलको युज गर्नुभयो हुन्छ। यसरी मैले 4वटा स्लाइस पकोडाको लागि तयार गरेँ। अब नेक्स्ट स्टेप हेर्दै जाउँ। फेरि यो एउटा लास्ट स्लाइसबाट मैले 4वटा सानसानो गोल आकार निकालेँ। साइडमा अलिकति पानी ब्रेड भिजाउनको लागि। 2वटा स्लाइस लिए पानीले हल्का भिजाइदिए। र यो एउटा इम्पोर्टेन्ट स्टेप हो किनकि ब्रेड फुक्को हुन्छ र यसले मसलालाई राम्रोसँगले पक्रेर राख्दैन। र तरिका हेर्दै जानुहोस्। मसला मजाले हालेँ 1 चम्मच जति र साइडबाट मैले यसलाई सिल गर्दै गएँ औँलाले। यहाँ देखाए जस्तै हेर्नुहोस्। र अझै फुक्को जस्तो लाग्छ र राम्रोसँगले यो बन्द भएन भने अलिअलि पानी यसलाई लगाउँदै राम्रोसँगले यसलाई बन्द गरिदिनुहोस् साइडबाट। अर्को पनि यसरी नै तयार गर्छु। यो स्टेपलाई हातले गर्दा पनि भयो, तपाईँलाई जस्तो सजिलो लाग्छ।
र यो 4वटा ब्रेड स्लाइसले मैले 2वटा पकोडाको लागि रेडी गरेँ र यहाँ देख्नु हुँदैछ मसला अलिकति उब्रेको छ र अझै 2वटा पकोडाको लागि उब्रेको छ र मैले यो मसलाको लागि जति सामग्रीहरू लिए यसले 4वटा ब्रेड पकोडाको लागि मसला बनिन्छ। डीप फ्राई गर्नको लागि मैले सादा तेल लिए। तेल खरिएपछि सिधै हातले नै एउटा स्टफ ब्रेड लिई यो घोलमा लटपटाई तेलमा फ्राई गरिदिए। तर यसरी भन्दा पछि चम्चीले नै लटपटाएर हाल्नु सजिलो लाग्यो। तपाईलाई जुन सुविधा लाग्छ त्यही गर्नुहोस्। र एउटा पकोडालाई मैले मिडियम हाई हिटमा 1.5 मिनेटको लागि दुवैपट्टि क्रिस्पी र गोल्डन ब्राउन हुइन्जेल फ्राई गरेँ। यो 2वटै पकोडा रेडी भएपछि मैले सानो ब्रेड जुन काटेर राखेको थिएँ त्यसको काम पनि गरेँ। हेर्दै जानुहोस्। अघि काटेर राखेको यो 4वटा मसिनो ब्रेड स्लाइसलाई पनि पानीमा फटाफट डुबाएर निकाले। अब यसलाई पनि अघि जस्तै तेल गरम गरेर बेसनको घोलमा लटपटाएर फ्राई गरेँ। यो चाहिँ हो सिम्पल छिटो तरिका र यही तरिकामा ब्रेडको दही वडा पनि बनाउन सक्नुहुनेछ तपाईले। यसरी ब्रेडको दही वडा म कहिलेकाहीँ बनाइ नै रहन्छु र तपाईहरुले पनि ट्राई गर्नुहोस्। एकदमै स्वादिलो बनिन्छ। कुनै दिन म त्यो भिडियोको रेसिपी पनि म अपलोड गर्नेछु। अब यो मेरो फाइनल स्टेप ब्रेड पकौडालाई असेम्बल गर्ने। साइडमा सामानहरू सबै रेडी राखेँ र यो सर्भिङ प्लेटमा खानको लागि तयार गरेँ। फर्स्ट स्टेप दहीलाई मैले राम्रोसँग फिटेर राखेको थिएँ। धेरै बाक्लो पनि होइन धेरै पातलो पनि होइन, यतिको फ्लोइङ कन्सिस्टेन्सी हुनुपर्छ। र यसलाई म अलिकति बेसमा राख्छु पहिला। त्यसमाथि 1 पिस ब्रेड पकौडा, माथिबाट अलिकति दही र मसिनो काटेर राखेको प्याज छरिदिए। हल्का धुलो खोर्सानी, कलरफुल देखिन्छ। अघिको भुटेको जिरा पनि अलिकति। त्यसपछि चाट मसाला, आमचुर पाउडर। अब यहाँ मैले सेतो नुनको बदली पिरे नुन छरे। अब आयो चाटको मुख्य इन्ग्रेडियन्ट्सहरू। इमली यानी कि तित्रीको चटनी र हरियो चटनी ग्रीन चटनी। तर मैले यहाँ इमलीको चटनी मात्रै प्रयोग गरेँ, ग्रीन चटनी बनाइन। तपाईको ग्रीन चटनी हरियो खोर्सानी, धनिया पत्ता र पुदिनाको पत्ता र अलिकति नुन मिक्स गरेर बनाइन्छ। हजुरहरूलाई हाल्नु मन लागि हाल्नुहोस् बनाएर। तर मैले चाहिँ यहाँ आज अलिकति अल्छी गरेर रेडीमेड इमलीको चटनी नै प्रयोग गर्दछु। ठिक्क साथीले बनाएर चाख्नु दिएको थियो 1 बोतल र यो रेसिपीमा पनि काम आयो। अन्त्यमा फ्रेस धनिया पत्ता छरे र मेरो यो एउटा स्टफ्ड पकोडा चाट खानको लागि रेडी छ। अब म अर्को प्लेन ब्रेड पकोडा चाट पनि बजारमा पाउने जस्तो गरेर तयार गर्छु। एसेम्बल गर्ने A to Z सेम त्यही प्रोसेस हो। तर यहाँ मैले ट्यामरिन चटनीको साटो टोमेटो केचप युज गरेँ। र तपाईसँग घरमा इमलीको चटनी यदि छैन भने यसरी केचप पनि युज गर्न सक्नुहुनेछ। किनकि इमलीको चटनीमा पनि गुलियो र अमिलो मिक्स भएको हुन्छ र केचपमा अलिकति फरक त पर्छ तर सेम टेस्ट दिन्छ। र हेर्नुहोस्, यो म तपाईलाई बजारमा पाइने जस्तो चाट सजाएर देखाउँदैछु। यो खानको लागि रेडी त भयो, तर म यसलाई लास्ट फाइनल तड्का दिन चाहन्छु। त्यो हो सेव यानी कि भुजा। तपाईलाई मनपर्ने भुजा माथिबाट छरे हुन्छ र अझै लोभ लाग्दो देखिन्छ। र गर्मीमा अरू खाना तपाईलाई रुचेको छैन भने यो बनाएर खानुहोस्। चटपटा, मिठो, अरिलो, अरू के खोज्नुहुन्छ र गर्मीमा अलिक चिसो सर्भ गर्नुभयो हुन्छ। र पिरो, अमिलो र गुलियो तपाईको स्वाद अनुसार हाल्नुहोस् र एन्जोय गर्नुहोस्। यहाँ हेर्नुहोस्, यसको भित्रको स्टफिङ पनि कति राम्रो देखिँदैछ।
एकदमै खौखौ लाग्दो। लु बनाएर पनि खाइहाल्नुहोस्। र यो दुवै किसिमको ब्रेड पकौडा चाट, एउटा स्टफ्ड ब्रेड पकौडा चाट र अर्को प्लेन ब्रेड पकौडा चाट, दुवैलाई ट्राई गर्नुहोस्, टेस्ट गर्नुहोस्। तपाईहरुलाई अवश्य मन पर्नेछ यो। र म अन्जिता अन्त्यमा जाँदा जाँदै तपाईहरुलाई यो भिडियो मन परे लाइक र सब्स्क्राइब पनि गरिदिनुहोस् यदि गर्नुभएको छैन भने। धन्यवाद।